नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई गिफेल ब्लक युट्युब च्यानलमा। आजको अपडेट तपाईँहरूलाई बस्ती, हाम्रो ट्रेडिसनल बस्तीको काँडहरू जुन चाहिँ खेलाउँछ नि, त्यसको सानो झलक चाहिँ कहाँनिर भन्दा चाहिँ हाम्रो डिक्लिङको नयाँ जग्गा रहेछ, जुन चाहिँ रोडको अन्तपट्टि। पहिलाको पुरानो त माथि थियो, पुरानो त पहिला पोहोर खेल चाहिँ यहाँ पल्लो थियो, फिल्डहरू चाहिँ। यो चाहिँ हाम्रो डिक्लिङको त्यो माथिको त त्यस्तै फेदभर यसरी हेऱ्यो नि त है, दिल्ली मुम्बईमा त्यो बिल्डिङहरू टोपी झर्छ भन्छ नि, त्यस्तै छ नि हौ। अह, के पर्ख्यौ फेल ब्लगलाई सब्सक्राइब गर्नु भएको छैन, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू, आजको तपाईँहरूलाई यति नै छ।